यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजकिशोर यादव। उहाँ जनता समाजवादी पार्टीका नेता हुनुहुन्छ। सिराहा 4बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री। उहाँसँग आज म समसामयिक विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। समसामयिक यस मानेमा एमसीसीका सवालों पर राजनीतिक दलहरू आन्तरिक हिसाबले बडा अप्ठ्यारो अवस्थामा प्रवेश गरेका छन्। अब के होला, अनुमोदन नभए के होला, अनुमोदन भएपछिको उत्पन्न हुने प्रतिक्रिया, आन्तरिक राजनीतिक अवस्था र कतिपय अन्तर्राष्ट्रिय घटनाक्रमसँग पनि जोडेर हेर्न सकिन्छ। छिमेकी देशहरूको पनि प्रतिक्रिया के रहला, यो एउटा मानिस आम रूपमा लेखाजोखा, हिसाब किताब, विश्लेषण यसरी गर्न थालेका छन्। आज म उहाँसँग यो समसामयिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँलाई। धन्यवाद। अब म कहाँ प्रवेश गरेँ भने एमसीसी बडा लामो समयदेखि अहिले बच्चा सबै यो एमसीसी को सवाल उपर जिज्ञासा राख्छन्। प्रश्नहरू यत्र तत्र उठेका छन्। राजनीतिक दलभित्र यस सवालमा फरक धारणा, अर्थात् पार्टी आन्तरिक हिसाबले नै विभाजित अवस्थामा देखिन्छ। एमसीसीलाई अनुमोदन गर्ने कि नगर्ने, गर्दा के हुन्छ, यी यावत पक्ष छ। अब बुझिए अनुसार तपाईको पार्टी जनता समाजवादी पार्टीमा पनि समस्या छ। डाक्टर बाबुराम भट्टराईजी जो होलमा उहाँ एडभोकेसी गरिरहनु भएको छ, यो हुबहु जस्ताको तस्तै अनुमोदन हुनुपर्छ। उपेन्द्रजी मौनता साधेर बसेको देखिन्छ। सत्ता गठबन्धनमा खास गरी दुईवटा पार्टी, नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र, यो संशोधन बिना पास हुनु हुँदैन भन्ने पक्षमा देखिन्छ भने नेकपा एकीकृत समाजवादी पनि त्यही लाइनमा देखिन्छ। तर आज संसदमा अर्थमन्त्री जनार्दन शर्माले यो विषयलाई छलफलका लागि पेश गर्दैछन्। अब अप्ठ्यारो स्थिति के देखियो भने सत्ता गठबन्धनको के हुन्छ, प्रमुख प्रतिपक्ष र नेपाली कांग्रेस बीच यसो उठबस बढेको थियो। अलग ढङ्गले मानिसहरू फेरि विश्लेषण गर्न थालेका थिए। त्यो स्थिति के रहने, समग्रमा हेर्दा एमसीसीलाई अब कुन रूपमा सत्ता गठबन्धनले ग्रहण गर्छ, त्यसको राजनीतिक प्रतिक्रिया के उत्पन्न हुन्छ बताइदिनुहोस् त। म यहीबाट सुरु गरेँ। धन्यवाद। बडो महत्त्वपूर्ण र सर्वाधिक नेपालमा चर्चा रहेको विषय, नेपाली राष्ट्रिय राजनीतिको मूल केन्द्रमा रहेको सरकारको भविष्य के हुने, सरकारमा रहेको दलहरूको भविष्य के हुने, हैन। त्यसैले इभेन नेपाली समाज पनि यसको बारेमा विभाजित र चिया पसलदेखि र चौकहरूमा सबभन्दा बढी एमसीसी बारेमा चर्चा रहेको छ। मलाई लाग्छ यसलाई खास गरी नेपालका राजनीतिक दलका नेतृत्वकर्ताहरूले आन्तरिक व्यक्तिक स्वार्थमा जसरी यसलाई गिजोलियो, जसरी यसलाई आन्तरिक लाभ र हानिलाई केन्द्रबिन्दुमा राखेर जसरी यो विषयलाई प्रस्तुत गर्यो, यसले गर्दा मलाई लाग्छ नेपाली समाज विभाजित हुन गयो र यो जरुरतभन्दा बढी चर्चाको विषय बन्न गयो। त्यसैले अब आजको हिजोदेखि आजसम्मको जुन सञ्चार माध्यममा आइरहेको छ, सुरुमा त यो एमसीसी टेबलै हुँदैन कुनै पनि हालतमा, यसलाई हामीले टेबल हुन दिन्नौँ भन्यो। पछि त्यो टेबल पनि भयो।
र यो बिचमा मल्टिपल लेयरमा हैन मिटिङहरू भयो, एकपक्षीय द्विपक्षीय सर्वपक्षीय भनौँ न, दोहोऱ्यादोहोर भएको छ नेताहरूको। त्यसैले यसले के गर्यो भने हामीलाई या नेपाललाई अनाहकमा केही नेतृत्वको गलत कदमले गर्दा इन्टरनेसनल शक्ति राष्ट्रहरूलाई ड्र्याग गरिदियो। आम्ने सामने बनाएको यो चाहिँ दुःखद पक्ष हो। यसले नेपालको दीर्घकालीन हित गर्दैन। नेपालको जुन भू अवस्थिति छ, हामी जहाँ जुन अवस्थामा हाम्रो जियोपोलिटिक्स छ, हाम्रो जुन प्रकारको हामी दुईटा महाशक्ति राष्ट्रको बिचमा छौँ हैन, त्यसैले यस्ता विषयहरूमा बडो संवेदनशील भएर र दीर्घकालीन हितलाई केन्द्रबिन्दुमा राखेर डिल गर्नुपर्ने विषय हो। तथापि यो विषयलाई जसरी हाम्रो नेपालको इन्टरनल डोमेस्टिक पोलिटिक्समा जसरी चलखेल गरिन्छ त्यसरी यसलाई गर्यो। सत्तामा हुँदा एउटा कुरा हैन, बाहिरिँदा अर्को कुरा, आफ्नो स्वार्थ पुरा हुने बारेमा एक प्रकारको भाष्य निर्माण गर्ने, त्यो स्वार्थ अलिकति तलमाथि भयो भने अर्को प्रकारको भाष्य निर्माण गरेर जनतालाई उत्तेजित पार्ने, जुन प्रकारको चरित्र, जुन प्रकारको प्रवृत्ति र जुन प्रकारको विषयहरूलाई प्रस्तुत गर्यो, यसले गर्दा मलाई लाग्छ यो समस्याहरू देखा परेको हो। तथापि एमसीसी को विषयमा निश्चित रूपमा एउटा सामरिक महत्त्व बोकेको आर्थिक परियोजना भएको हुनाले र एउटा शक्ति राष्ट्रले यो अनुदान दिएको, त्यसको बारेमा विश्वमा आफ्नै प्रकारका धारणाहरू छ र त्यो लिँदा अरू मुलुकहरूले देखाउने प्रतिक्रिया के होला भन्ने संशयको बिचमा आज एउटा सुखद पक्ष के भनौँ भने सम्भवतः यो बारेमा सम्पूर्ण राजनीतिक पार्टीहरू संसदमा प्रतिनिधित्व गर्ने थोर बहुत केही असहमतिका बावजुद सहमत हुने स्थिति निर्माण हुँदैछ। गठबन्धन बीचको खास गरी गठबन्धन बीचमा होइन, मैले यसलाई बृहत किन के रूपमा भने एउटा त हिजोदेखि गठबन्धन नतोड्ने र एउटा विकल्प सहित भनौँ न बीचको बाटोबाट गठबन्धनका खास गरी माओवादी केन्द्रका अध्यक्ष, एकीकृत समाजवादीका अध्यक्षको जुन प्रकारको कुराहरू आइरहेको छ र प्रधानमन्त्रीसँग जुन प्रकारको मिटिङहरू भएको कुरा आयो, यसले के देखाउँछ भने गठबन्धन यसलाई पास गर्ने पक्षमा जान्छ र विपक्षमा रहेको प्रमुख प्रतिपक्ष चाहिँ नेकपा एमाले हिजो सरकारमा हुँदा उहाँको एमसीसी बारेमा स्ट्यान्ड र त्यस पश्चात पनि उहाँहरूले यो विषयमा खास गरी आफ्नो कुनै स्ट्यान्ड जाहिर नगरेको हुनाले र त्यसका नेताहरूको अभिव्यक्ति सुन्दा उहाँहरू पनि कुनै न कुनै रूपमा यो पास होस् भन्ने कुरा बुझिन्छ। त्यसैले अब एमसीसी पास हुन्छ र संसदमा रहेका प्रमुख दलहरू भनौँ न तपाईको यसको बारेमा एक प्रकारको कोही चाहिँ भोटै हालेर समर्थन गर्छ भने कोही चाहिँ मौन बसेर समर्थन गर्ने स्थिति देखा पर्यो। त यो राजनीतिमा यो ठट्टा भएन, छलछाम, जालसाजी, जाली, कप्टी, यो जो गाउँमा प्रवृत्ति एक खाले हुन्छ नि, अर्थात् विभिन्न सहरी क्षेत्रमै पनि हुन्छ, यस्तो पनि राजनीति हुन्छ। लामो समयदेखि एक ढङ्गले धारणा बनाउने अनि आम मानिसमा एक खाले धारणा बन्ने, जनमत त्यो खालको बन्ने, अनि फ्याट अनुमोदन चाहिँ के भने आफ्नो मुहार बचार फेस सेभ भन्छ नि, फेस सेभ गरेर अनि अनुमोदन गराइदिने, यो राष्ट्रघाती छ पनि भन्ने, यसले मुलुकमा भयानक खतरनाक अवस्था, यो अत्यन्त रणनीतिक महत्त्वको छ, दीर्घकालीन यसको नकारात्मक असर गर्छ पनि भन्ने, अनि राजनीतिक दलहरूले अन्तिममा गएर त्यो नेतृत्वले सरेन्डर गर्ने, त्यो यस्तो पनि राजनीति हुन्छ। जीवरामजी, म यहाँको कुरासँग सहमत हुँदै यहाँले भन्नुभयो नि नेपाल त गाउँै गाउँले भरेको हो
नेपालको राजनेता तथाकथित भनौँ न या नेतृत्वकर्ताहरूको हरकत हेर्दा म त एउटा गाउँको ठिटो होइन, गाउँमै जन्मेको, मलाई लाग्छ हामी बाल्यकालमा हाम्रा गाउँका भरभला आदमी भन्थ्यौँ या मुखिया भन्थ्यौँ, उहाँहरूको चिन्तन, उहाँहरूको एक प्रकारको इन्टिग्रिटी, उहाँहरूको जुन प्रकारको विषयप्रतिको जुन कमिटमेन्ट हुन्थ्यो, मलाई लाग्छ आजको नेताभन्दा कयौँ गुणा बढी पारदर्शी, जिम्मेवार र इमान्दार देखिन्थ्यो। त्यसैले यो दुःखका साथ भन्नुपर्छ कि अहिलेको हाम्रो राजनीतिको स्ट्यान्डर्ड एकदमै झरेको भनौँ या एकदम त्यो पोलिटिकल स्ट्यान्डर्ड डिग्रेड भयो, तल्लो स्तरको राजनीति भयो। यसले गर्दा मुलुकको हित गर्दैन। आज हाम्रो मुलुकको क्रेडिबिलिटी इन्टरनेसनल एरिनामा, अन्तर्राष्ट्रिय जगतमा एकदम कमजोर भएर गयो, जसले गर्दा नेपालको नेताहरूलाई जसलाई जतिखेर मन लाग्यो फोन गरिदिने र उनले आफ्नो करिन्दा जस्तो यसो गर उसो गर, यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन, हाम्रो आन्तरिक मामलाहरूमा पनि जो चाहिँ हामी एउटा स्वतन्त्र सार्वभौम मुलुक हौँ होइन, र सार्वभौमिकता भनेको ठुलो र सानो मुलुकको ठुलो सानो हुँदैन, सबैको आफ्नै हुन्छ। डिग्निटी भनेको सबैको आफ्नै हुन्छ। त्यसैले कोही धनी होला, कोही शक्तिशाली होला, तथापि हाम्रो मुलुक एउटा स्वतन्त्र सार्वभौम मुलुक हो र हामीले आन्तरिक निर्णयहरू आफ्नो स्वविवेकले आफ्नो मुलुकको हितलाई ध्यानमा राखेर, नेपाली जनताको हितलाई ध्यानमा राखेर गर्नुपर्ने हुन्छ। त्यसैले नेपालका नेताहरूले त्यो स्वविवेकले नेपाली जनताको हितमा, नेपालको हितमा बाह्य प्रभाव बिना त्यो गर्छन् भनेर कसैले पत्याउँछ? यो दुर्भाग्य हो। यो मलाई लाग्छ यो नेतृत्व गर्ने जुन अहिलेको पुस्ता हो, यो पुस्ताले वास्तवमा मुलुकलाई, मैले भने नि यो विषय यसरी राजनीतिकृत गर्नुपर्ने, यसरी यसलाई गिजोल्नुपर्ने विषय थिएन। यो आजको विषय होइन। नेपाली समाजलाई जसरी गलत गलत तथ्यहरू पस्किने कोसिस गर्यो र जुन प्रकारले समाज आज विभाजित छ, मलाई लाग्छ ती नेताहरूले हिजो आफूले बोलेका कुराहरूप्रति जिम्मेवारी लिने कि नलिने होइन। आफूलाई चाहिँ राजनेता पनि भन्ने होइन, देशको नेतृत्व गर्छु, प्रधानमन्त्री भइसकेका मान्छेहरू होइन, मन्त्री भइसकेका मान्छेहरू, पार्टी अध्यक्ष भइसकेका मान्छेहरूले जसरी व्यक्तिक स्वार्थलाई केन्द्रबिन्दुमा राखेर विषयहरूप्रति जुन दृष्टिकोणहरू बनाउने अनि त्यही कुरा बाहिर पस्किने जुन काम गरेको छ र यसले गर्दा त अन्तर्राष्ट्रिय जगतमा नेपालको ठुलो एक प्रकारको बेइज्जती जस्तो भएको छ। अर्को नेपाली समाजमा पनि त्यो नेताप्रति आजको पढ्दै गरेका युवाहरू भोलि म नेता बनेर देशलाई नेतृत्व गर्छु भन्दा कुन नेतालाई आदर्श मानेर अगाडि बढ्ने हो भन्ने कुरा मलाई लाग्छ सोच्नुपर्ने हो। त्यो चिन्ताको विषय हो। यही एउटा विषयमा प्रवेश गरौँ न फेरि। आज संसद 1 बजेदेखि सुरु हुँदैछ होइन, अनि यही जनार्दन शर्मा माओवादी केन्द्रको माथिल्लै तहको नेता मानिन्छ, अर्थमन्त्री छन्। अब उनले त्यहाँ छलफलका लागि पेश गर्छन् अनि त्यो आम मानिसले हेर्दा नेकपा माओवादी केन्द्रको एउटा स्ट्यान्ड, प्रचण्डजीको, त्यसमा पनि नारायण काजीजी कसिएर बोलिरहनु भएको छ। यदि एमसीसी यथास्थितिमा हुबहु अनुमोदन भयो भने मुलुकको सार्वभौमिकतामाथि प्रश्न उठ्छ, छिमेकी देशको पनि हामी उपरको नजर कर्किरहनेछ, हामी सङ्कटमा फस्छौँ। कठोर उहाँको स्ट्यान्ड छ, कडा ढङ्गले उहाँ त्यो पेश हुनुभएको छ। प्रचण्डजीको पनि सालाखाला त्यही खालको स्ट्यान्ड छ। नेकपा एकीकृत समाजवादीमा झलनाथजीको तपाईँ स्ट्यान्ड देख्न सक्नुहुन्छ। त्यसै गरी अब नेकपा एमालेमा डाक्टर भीमराव लगायतका ठुलो एउटा पङ्क्ति यो एमसीसी उप जुन धारणा बनाएर बस्नु भएको छ। अब त्यो छलफलमा आज गएपछि अनि तपाईँकै पार्टीमा उपेन्द्रजीको मौनता छ, सुनिन्छ तपाईँको पार्टी विभाजनको सङ्घारमा छ यो एमसीसीका कारण। यसरी हेर्दा अनि त्यो आम मानिसले के धारणा बनाउने, 1 नम्बर 2 यी पार्टीहरू जसलाई जनताले मत दिएर पहिलो, दोस्रो, तेस्रो, चौथो पार्टी, 5औं पार्टी बनाइदिएका छन्,
यी पार्टीहरू यथास्थितिमै रहिरहन्छन् कि टुटफुटको अवस्थामा जान्छन् त? अब यसो हिसाब किताब हेर्दा एमसीसी चाहिँ काले काले मिलेर खाउँ भाले, अर्थात् होइन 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 जस्तो गरेर अनुमोदन गराउने हिसाब किताबमा गएको जस्तो देखियो। त के हुन्छ पार्टीहरूको अब यसपछिको अवस्था, के कुन अवस्थामा प्रवेश गर्छन्? अब यो पार्टी र नेताको जुन चर्चा गर्नुभयो नि, मलाई के लाग्छ भने अलिकति हामी गम्भीरतापूर्वक उहाँहरूको विगततिर जाउँ। यो एमसीसीको विषय एकदम तत्काल आएर आजै यो विषय अगाडि बढेको होइन। जसरी एमसीसीको बारेमा मान्छेहरूले बोल्दैछ नि, मलाई के लाग्छ भने हामी ती नेताहरूको सत्तामा हुँदा के स्ट्यान्ड थियो, एमसीसीको बारेमा तिनीहरूले के गर्यो होइन। त्यसैले यहाँ त बडो छरपष्ट देखिन्छ। सरकारमा हुँदा एउटा दृष्टिकोण, एउटा भाष्य निर्माण गर्ने, सरकारबाट बाहिरिँदा अर्को चाहिँ दृष्टिकोण, अर्को चाहिँ भाष्य निर्माण गर्ने, यो जुन प्रकारको प्रवृत्ति, डबल स्ट्यान्डर्ड र अल्पकालीन हितलाई केन्द्रबिन्दुमा राखेर जसरी नेताहरू बोली फेर्ने काम गरेको छ, मैले भने नि यसले ठुलो क्षति गरेको छ। एउटा त मुलुककै इमेजमा, नेतृत्वको इमेजमा, र यसले हामीलाई एउटा अब्स्ट्याकलतिर धकेलेको छ। त्यसैले यहाँले अब पार्टीहरू पनि अहिले मोर्चा जस्तो भएको छ। पार्टी एउटा निश्चित विचार, सिद्धान्त, राजनीतिक कार्यक्रमबाट जसरी गाइडेड हुनु पर्थ्यो, ती पार्टीहरू त्यो वैचारिक सैद्धान्तिक भन्दा पनि एक प्रकारको इन्टरनेसनल इन्फ्लुएन्सबाट नेतृत्वहरू बढी प्रभावित भएको देखिन्छ। विषयवस्तुको बुझाइको सवालमा एकदम सतही, म त यहाँको पूर्व प्रधानमन्त्रीहरू या पूर्व मन्त्रीहरूको कुरा सुन्दा उहाँहरूको जुन प्रकारको विषयवस्तुमाथिको त्यो ज्ञान म देख्छु, त्यो हेर्दा वास्तवमा नेपाल किन समृद्ध बन्न सकेन, नेपाल आर्थिक रूपले किन सम्पन्न हुन सकेन भन्ने सोच्न बाध्य पार्छ। त्यसैले विषय के हो भने यो लामो समयदेखि विभिन्न प्रक्रियाहरू, विभिन्न चरणहरू पार गर्दै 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 आजको यो अवस्थामा आएको हो। र यी जम्मै नेताहरू कुनै न कुनै रूपमा तपाईको ती चरणहरूमा सहभागी भएको स्थिति छ। त्यसैले विषय के हो भने जीवरामजी, अब हेर्नुहोस् न, धेरै जानै पर्दैन। यही यदि तपाईँले 2 हप्ताको नेताहरूको, पार्टीको निर्णय, अधिकारिक निर्णय आज यो भयो, फेरि 2 दिनपछि त्यो निर्णयमा थोरै ट्विस्ट गरेर फेरि यो भयो भन्छ, योभन्दा दुर्भाग्य के हुन सक्छ? त्यो खालि सत्ताको बार। यो एमसीसी कस्तो भयो भने यो खाउँ भने कान्छो नखाउँ भने दिनभरिको शिकार, आहार जस्तो, खाउँ भने दिनभरिको, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार, त्यस्तो भयो होइन। अब मन्त्रीहरू पुरै साइलेन्ट छ। मन्त्रीहरू आज जो हिजो एकदम चर्को कुरा गर्थ्यो, आज चाहिँ पर्यो भने म पार्टी साटी सबै छोडेर त्यो पक्षमा जान्छु, सरकार चाहिँ छोड्न नपरोस्। पार्टीहरू हिजो एकदम चर्को कुरा गर्थ्यो, यहाँ के थियो भने गलाउने, के एकअर्कालाई गलाउने र बढीभन्दा बढी नेगोसिएसन गरेर पावर सेयरिङ गर्ने भन्ने मलाई लाग्छ है यो कुरा। अब हिजोसम्म यो प्रधानमन्त्रीलाई कसरी गलाउन सकिन्छ, गलाएर बढीभन्दा बढी कसरी लिन सकिन्छ, र त्यसको लागि राष्ट्रवाद जस्तो विषय, त्यसको लागि राष्ट्रिय अखण्डतामाथि नै क्षति हुने कुरा, त्यसको लागि एकदम नामै लिएर महाशक्ति राष्ट्रहरूलाई, इन्टरनेसनल शक्तिहरूलाई ड्र्याग गरेर यो पक्ष या त्यो पक्षमा भन्ने जस्ता संवेदनशील कुरालाई एकदम तुच्छ, तत्कालीन एउटा सरकारमा रहने कि नरहने भन्ने विषयसँग जोडेर जसरी यसलाई धारणाहरू जसरी निर्माण गर्ने काम गर्यो, यो नै घातक हो। यो घातक प्रवृत्ति हो। अब नेपाली जनताले र यहाँका बुद्धिजीवी, हुन त यहाँका बुद्धिजीवीहरू पनि बडो विचित्रको म देख्छु। अब त्यो ज्ञान भने पनि प्रायोजित छ। त्यसैले यो विभाजित जुन समाज गर्यो,
मलाई लाग्छ हामीले एकचोटि नयाँ ढङ्गले सोच्नुपर्ने हुन्छ यो बारेमा। अब रहेको हाम्रो पार्टीको मलाई त के लाग्छ भने के छ तपाईँको हाम्रो पार्टीको पार्टी यो सवालमा आजसम्म बुझ्दा एकमत देखिन्छु। बाहिर मिडियामा एकमत भने कि एमसीसी हुबहु जस्ताको तस्तै अनुमोदन होइन, हुनुपर्छ यो विषय त यस्तो छ, पार्टी भनेको सामूहिकतामा चल्ने हो, पार्टी भनेको औपचारिक रूपले निर्णय गरेर जाने हो। अब एमसीसी को पक्षमा हामीहरू होइन, एमसीसी लाई पास गर्नुपर्छ भन्ने पक्षमा हामीहरू भन्दै आएको हो। यो एउटा आर्थिक भनौँ न ग्रान्टको रूपमा यसलाई अब नेपाल सरकारले स्वीकारिसकेको, एग्रिड गरेर साइन गरिसकेको विषय हो। त्यसमा हाम्रो कुनै भूमिका छैन, हामी यसमा यो प्रक्रियामा कहीँ सहभागी छैनौँ। तथापि नेपाल सरकार भनेको त्यो सबैको एउटा प्रतिनिधि को रूपमा यसलाई स्वीकारिसकेको हुनाले यो क्रेडिबिलिटीको लागि पनि अब यसबाट ब्याक भयो भने मुलुकको इमेज बिग्रिन्छ। अर्को कुरा यो एउटा आर्थिक परियोजनाकै रूपमा यसलाई राजनैतिक र रणनीतिक महत्त्वभन्दा यसलाई राजनैतिक विषयभन्दा टाढा राखेर यसलाई आर्थिक अनुदानको रूपमा यसलाई ग्रहण गरौँ र त्यो बुझाइमा अब कोही चाहिँ बोलिरहेको पक्षमा होइन, तर विरोध चाहिँ औपचारिक रूपमा कोही नगरेको स्थितिमा र औपचारिक निर्णय भनौँ न हामी प्रवेशै गरेको छैनौँ त्यसमा। त्यसैले जसपा त यसमा एक ढिक्का छ, बाहिर जसले जे बोले पनि बाहिर जसरी आफ्नै ढङ्गले अलिकति चर्चामा ल्याउनको लागि जसपामा यो भयो त्यो भयो, यसमा हाम्रो नेतृत्व चाहिँ बडो जिम्मेवारीपूर्वक विषयवस्तुलाई अलिकति गम्भीरतापूर्वक चर्चा गरौँ र एकमतले यसलाई अगाडि बढाउँ भन्ने चिन्तनका साथ नै रहेको म पाएको छु। मैले अब यो सत्ता छाड्न चाहिँ कोही तयार छैनन्, एमसीसी का कारण होस् वा अरू कुनै कारण होस् भन्ने पनि देखाउँछ है त। एकदम यो चाहिँ देखियो। अब जसले जतिसुकै फुर्ती लाए पनि, जसले जतिसुकै क्रान्ति कुरा गरे पनि हाम्रा सबै कुराहरू गएर सत्तासँग जोडिन्छ। राजनीतिको अन्तिम सत्य हुन त सत्ता नै हो, तर जब प्रश्न आम रूपमा उठ्न थाल्छ त्यसपछि एउटा नेतृत्व पङ्क्तिको परीक्षण पनि हुन्छ भन्छन्, तर यो घटनाले त्यस्तो झन् थप पुष्टि गर्छ। मैले भने नि यो एकदम हाम्रो पछिल्लो कालखण्डमा जसरी राजनीति डिग्रेड भयो, जसरी राजनीति मूल्य मान्यता भन्दा बाहिर गएर पनि त्यो लाभ र हानिको विषय बनायो, यसले गर्दा वास्तवमा एउटा ठुलो नेतृत्वप्रति ठुलो प्रश्न नेपालको समग्र नेपाली जनताहरूको एक प्रकारको नेताहरूलाई, पार्टीहरूलाई, इभन नेतृत्वलाई हेर्ने जुन प्रकारको दृष्टिकोणहरू निर्माण हुँदैछ, जुन प्रकारको नेता र जनताको बिचमा दूरी बढ्दैछ, यसले दीर्घकालीन रूपमा हित गर्दैन। राजनीति भनेको विश्वासको आधारमा चल्ने हो। त्यसैले नेतृत्व कुनै प्राविधिक विषय हुँदै होइन, नेतृत्व भनेको स्वीकार्यता हो। तपाईलाई कसैले नेता मान्छ, तपाईलाई कसैले आदर्श मान्छ भने त्यो कुनै बलजफ्ती भन्ने विषय होइन नि। नेता भनेको त जनताले भित्रैबाट यो मेरो नेता हो, यसले मलाई कल्याण गर्छ, यसले मेरो हितको बारेमा सोच्छ, यसले चाहिँ मेरो भविष्यलाई सुनिश्चित गरेर अगाडि बढाउँछ भन्ने विश्वास पलायो भन्ने न नेता भनिन्छ। त्यसैले यो एउटा बडो हामी सङ्कटको घडीमा प्रवेश गरेका छौँ। तथापि व्यावहारिक रूपमा के देखिएको छ भने अब घुमिफिरी रुम्जाटार जब यही गर्नु थियो भने यत्रो वितण्डा, यत्रो बभण्डर मचाउनु पर्ने कुनै कारण थिएन, यत्रो लिङ्गरिङ गर्नुपर्ने हाम्रो धेरै बिजनेसहरू थिए। भनौँ न यही काम गर्नु थियो भने यो काम जो आजको पोजिसन छ यो काम त एक महिना अगाडि नै गर्न सकिन्थ्यो। त्यसैले त्यो गरिदिएको भए झन् सुगम हुन्थ्यो। यति बेलासम्म हामीले आजको यो 21औं शताब्दीमा समय पनि टाइम पनि इन्भेस्टमेन्ट हो, सबभन्दा महत्त्वपूर्ण कुरा टाइम हो। त्यसैले त्यसलाई हामीले सदुपयोगै गर्न सकिरहेको छैनौँ। हेर्नुहोस् न, जे निर्णय पनि 11th आवरमा, अब के होला के होला के होला, अनि त्यो शुक्रबारको अन्तिम 11 बजे, राति 11 बजे पछि 12 बजे यदि अन्तिम समय छ भने 11 बजे र 10 मिनट 20 मिनट ल ल ल अनि 12 बजेभन्दा पहिले 5-10 मिनट निर्णय गर्ने। यो के देखिन्छ भने
नेतृत्व दीर्घकालीन हितलाई ध्यानमा राखेर दूरगामी चिन्तनमा काम गर्दैन भन्ने म तपाईसँग यस सवालमा दुईवटा प्रश्न जोडेँ है। एमसीसी अनुमोदन पश्चात कथम भन्ने मैले भाषा प्रयोग गरेँ। जनतामा त तीव्र प्रतिक्रिया छ। एमसीसी यदि यही रूपमा अनुमोदन गरियो भने दीर्घकालमा नेपाल अप्ठ्यारो अवस्थामा प्रवेश गर्न सक्छ। अफगानिस्तान हुन सक्छ। युक्रेनको पनि मानिस घटना जोड्दैछन्, किनभने युक्रेनले पनि एमसीसीलाई लिएको एक समय लिएको थियो र उसलाई अहिले नाटोमा जानका लागि पश्चिमा देशहरूले प्रेसर गरिरहे। रुसले त्यसमा गम्भीर आपत्ति जनायो, फलत आज युक्रेनको कन्तबिजोग छ। नेपालको सन्दर्भको कुरा गर्दा अ काइन्ड अफ प्रक्सी वार यो देशमा शक्ति राष्ट्रहरूको चलिरहेको छ। ध्रुवीकृत भएर नेपालका दलाल चरित्रका राजनीतिक नेतृत्व पङ्क्ति र त्यसको नेतृत्व गरिरहेको पार्टीहरू त्यो छायाको रूपमा यता र उता दुई ध्रुव अर्थात् अलिक फरक फरक यो खालको लडाईँ जस्तो देखिन्छ, प्रक्सी प्रकृतिको लडाईँ देखिन्छ। मानिस त्यसो पनि भन्छन्। कथम भोलि यो एमसीसी अनुमोदन पश्चात भयावह अवस्था भयो भने, किनभने कार्यान्वयनको पक्ष अर्को छ। यहाँ सरकारले चाहेर मात्रै सबै हुन सक्ने स्थिति पनि छैन। पब्लिक पनि सचेत छन्। यसप्रति विमति जनाउने तागत यो संविधानभन्दा बाहिरको तागत पनि ठुलो जनमत छ। त्यो स्थितिमा प्रवेश गर्यो भने के हुन्छ बताइदिनुहोस् त। अब यहाँले जुन सडकमा देखेको छ, जसरी त्यसलाई मैले भने नि, नेताहरू पार्टीहरूले जसरी विषयलाई तल्लो आफ्नो कार्यकर्ता मार्फत जनतामा लग्यो, त्यसले गर्दा धारणाहरू निर्माण भएको छ। सबभन्दा पहिले त म बरु विनम्रतापूर्वक र जिम्मेवारीपूर्वक के निवेदन गर्न चाहन्छु भने एमसीसीलाई हामीले आर्थिक अनुदानको रूपमै बुझौँ, सम्झौँ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। अब विज्ञहरू त्यो होइन, यो आर्थिक सहयोगको उद्देश्य मात्रै होइन, यो आइपीएसको अङ्ग हो। यो बुझिनुपर्छ। यो एकदम रणनीतिक हिसाबले महत्त्वपूर्ण क्षेत्रमा नेपाल छ। विश्वमा अब दुई ध्रुवीय यस रङले चल्दैछ। अमेरिका र चीन बीचको सिधा प्रतिस्पर्धा छ। त्यसको कारण यो झन् महत्त्वको छ। बीआरआई पनि छ। त्यसकारण यो प्रक्सी वार हुँदैछ। यो एकदम वाहियात हो जसले बोल्दैछ। अब यो भन्न त नहुने, यसमा अलिकति नामचिन, अलिकति आफूलाई विद्वान कहलिनेहरू पनि हैन, अरू नेताहरू पनि यसमा चर्को ढङ्गले आएको छ। तपाईँले भनेको कुरा ठिक हो, तर यो दृष्टिकोण, यो भाष्य नै गलत हो। हाम्रो मैले भने नि, हाम्रो जियो पोलिटिक्स, हामी जुन अवस्थामा छौँ अति संवेदनशील हो। हामीले नेपाल आज विकास किन हुन सकेन भने आफ्नो स्वार्थको लागि एउटालाई देखाएर अरूसँग बार्गेनिङ गर्ने, जो अहिले सत्तामा भइरहेछ नि। प्रधानमन्त्रीले ओलीलाई देखाएर गठबन्धन गलाउने, गठबन्धन चाहिँ राष्ट्रवादलाई देखाएर जनता सडकमा उतारेर प्रधानमन्त्रीलाई गलाउने, जुन प्रकारको यो गिजोलिएको छ, ठ्याक्कै हामी अन्तर्राष्ट्रिय राजनीतिलाई पनि त्यसरी बुझ्न कोसिस गर्छौँ। यसले गर्दा हाम्रो दुर्घटनातिर जान सक्छ। यसलाई मैले भन्दैछु कि हामी एउटा गतिशील हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई गतिशीलताको आधारमा बुझ्नुपर्छ। जस्तै हामीले यदि एमसीसी ल ठिक छ, यो भयो भने भोलि बीआरआई को बारेमा अर्को मुलुक यालाई राखेर होइन फलानो रिसाउँछ, यो गर्नै हुँदैन। हिजो बिप्पा गर्दा यो राष्ट्रघात भयो, त्यसलाई लागू हुन दिएन। त्यसैले यो राष्ट्रवादका नाममा केही दल, केही नेताहरू रोटी सेकिरहेको छ र हाम्रो राष्ट्रवादका नाममा आज हाम्रा लाखौँ युवाहरू तपाईँको खाडी मुलुकमा जीवन धान्नको लागि प्रतिकूल अवस्थामा बाँच्न बाध्य भएको स्थिति छ। त्यसैले आजको 21औं शताब्दीमा के हो भने हामी कसैसँग दुश्मनी नगर्ने र मित्र चाहिँ सबैको बन्ने, तपाईँको एउटाको नाउँमा अरूलाई निषेध नगर्ने हो। नेपालले हाम्रा छिमेकी मुलुकहरूको
सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्नुपर्छ, चाहे त्यो भारत होस् चाहे त्यो चीन होस्। तर हामीले अहिले विश्वको जुन प्रकारको विश्व राजनीति छ तिनीहरूसँग एकदम आइसोलेट भएर बाँच्न सक्दैनौँ। त्यसैले आजको युग एकअर्कासँग जोडिएको युग हो, कनेक्टेड हो हैन। त्यसैले मलाई के लाग्छ भने एमसीसी पनि लिनुपर्छ, बीआरआई पनि लिनुपर्छ र बीपा पनि गरेर नेपाललाई अगाडि बढाउनुपर्छ। अहिले हाम्रो मूल ध्यान भनेको आर्थिक समृद्धितिर हुनुपर्छ। हामी चाहिँ यो लिँदैमा अब त्यहाँ त मलाई लाग्छ सबभन्दा बुझ्नुपर्ने प्रावधान के हो भने नेपाल सरकार र एमसीसीको बिचमा भनौँ न त्यो जुन सम्झौता भएको छ, यदि कुनै पक्षलाई यो हाम्रो मुलुकको अहितमा जाँदैछ या हाम्रो स्वार्थ अनुकूल भएन भन्ने लाग्यो भने त्यसलाई हामीले खारिज गर्न सक्ने अधिकार राख्छौँ। हामी यहाँ त हुन्छौँ नि। अनि यो कसैले तपाईँको अफगानिस्तान भयो, अफगानिस्तान एमसीसीको कारणले हुँदै भएको होइन। मलाई लाग्छ यो कुरा जसरी बोलिन्छ र तपाईँहरू जस्तो पत्रकार विद्वान पत्रकारहरूले यत्रो जो चाहिँ एउटा जनमत निर्माण गर्छ, भाष्य निर्माण गर्छ, यस्तो टेलिभिजनहरूबाट पनि यस्ता कुराहरू पस्किनु हुँदैन जस्तो लाग्छ मलाई। म अलिकति अफगानिस्तानको इतिहास पढौँ न हामी, धेरै जानै पर्दैन। 70 देखि तपाईँको 1970 देखि यदि हेर्ने हो भने त्यो दुईटा मुलुकहरूको भनौँ न त्यहाँ पनि अलि आलो काचो नेतृत्व हुँदा एउटालाई निषेध गर्नको लागि एउटालाई निकाल्नको लागि अरूलाई इन्भाइट गरेर बोलाएर गरेको न हो। त्यसैले हामी कसैलाई बोलाउने होइन। यो मामलामा हामी त इन्भाइटै थियो, 12 बुँदे भएकै हो, हतियार पारीबाट आएकै हो, कसैलाई फालिएकै हो। अनि यो दृश्य अनि यो नेतृत्व आलो काँचो अपरिपक्व छ भन्ने पुष्टि भएकै छ। त्यसैले मैले भन्दैछु नि एमसीसीको सवालमा जुन प्रकारको हल्का टिप्पणीहरू हुँदैछ, मैले पनि बाहिर हाम्रै कार्यकर्ताहरूले पनि फोन गरेर भन्छ ओ यो त भारतलाई जसरी अङ्ग्रेज आएर कब्जा गर्यो अनि त्यहाँ शासन गर्यो त्यसरी हुने हो। यो भनेको कसले यसरी कुरा लग्यो? नेताहरूले आफ्नो जुन कुण्ठा छ, उसले सत्तामा नगएर जुन कुण्ठा पालेको छ या त्यो भनौँ न कुनै रूपमा त्यो कुण्ठालाई समाजमा लगेर गलत गलत तथ्यहरू। अब यो 250 वर्ष पहिलेको विश्व राजनीति कस्तो थियो, त्यो परिवेश के थियो, आज हामी कुन परिवेशमा बाँच्दैछौँ। अनि कहिले अफगानिस्तानको कुरा गरिदिने, अहिले यहाँले युक्रेनको कुरा गर्नुभयो, युक्रेनको विषय छुट्टै प्रकारको विषय छ। त्यसैले मलाई के लाग्छ भने एमसीसीलाई त्योसँग जोड्नुपर्ने कुनै कारण छैन। हामी चाहिँ गरे भने अनुदान दान दिने विषयमा जबरजस्ती किन, अल्टिमेटम किन, अनि छिमेकी देश र त्यो पश्चिमा देश अमेरिका र चीन यसमा किन आम्ने सामने भएर किन झगडा गर्न थालेको, यो प्रश्न गरे कि आम मानिसले प्रश्न गरे। मलाई लाग्छ यो यस्तो छ, आम मानिस कहाँ कुरा कसरी गयो। मैले भने नि तपाईँ आम मानिसको कुरै छोडिदिनु न। यहाँ होइन विज्ञहरू नै पूर्व प्रधान थाले नि यो अल्टिमेटम किन, दान दिने विषय लिन्छस् भने लि नत्र भन्ने भने त त्यो विचित्रको प्रश्न भयो नि त। त्यो पत्र परिपत्र यस्तो छ नि, तपाईँ नेपाल सरकारले आजै ल मलाई एमसीसी चाहिएन म फिर्ता तिमी लगा भन्यो भने उसले लगिहाल्छ नि। उसले के भनेको भने हामी जस्तो त होइन, धेरै समय त छैन। उसले उनीहरूको क्रेडिबिलिटीको कुरा छ। उनीहरूले के भन्छ भने हामीले दिएको टाइमभित्र तिमीले गरेनौ भने अन्य जुन आवश्यकता छ, जुन निडी पिपुल छ, जुन मुलुकलाई चाहिएको छ त्यहाँ हामी ट्रान्सफर गरिदिन्छौँ। त्यो पनि नभन्ने र त्यसको मुलुकको बारेमा उल्टै तपाईँ अनुदान पनि लिने र त्यसको मुलुकको बारेमा तपाईँले तथानाम मित्र राष्ट्रलाई यहाँभित्र यत्रो बवन्डर भएको थाहा हुँदैन होइन। यो बवन्डर पनि उसले त यस्तो छ नि, तपाईँले भने नि एउटा तपाईँको जो सरकारको नेतृत्व गर्दैछ ऊ चाहिँ जसरी पनि चाहियो भन्दैछ, अनि अर्को चाहिँ विभिन्न नाउँमा यसको विरोध गर्दैछ। उनीहरूले पनि त यो कुरा बुझेकै होला नि किन विरोध गर्दैछ, कसले विरोध गराउँदैछ। त्यसैले जीवरामजी मलाई लाग्छ यो एकदम संवेदनशील विषय हो। यसमा यसरी हल्का ढङ्गले टिप्पणी गर्नु हुँदैन, किनभने 2-3टा कुरालाई ध्यानमा दिउँ। यो आजै आएको विषय होइन। मलाई लाग्छ यो प्रक्रिया औपचारिक रूपमा 2012
देखि सन् 2012 देखि सुरु भएको हो। लास्ट 10 इयर्स लास्ट बिफोर 10 इयर्स भनौँ न यो प्रक्रिया सुरु भएको हो। र त्यति बेला अमेरिकाले एमसीसी ल्याऊ भनेको होइन। नेपाल सरकारले हाम्रो देशलाई आर्थिक आवश्यकता पर्यो तिमीहरू देऊ भनेर निवेदन हालेको हो। त्यति बेला कसको सरकार थियो? नेपाली काङ्ग्रेसको सरकार थिएन। यी नेपाली काङ्ग्रेस पनि थियो। नेपाली मलाई लाग्छ त्यति बेला कम्युनिस्टका सरकार थिए हैन। औपचारिक रूपमा त्यति बेला 12 मा बाबुरामजी नेतृत्व गर्दै हुनुहुन्थ्यो हैन। र त्यसको मुख्य सचिव को हुनुहुन्थ्यो जो अहिले एकदम चर्को कुरा गरेर बसेको छ कुरा बुझ्नु हैन। मुख्य सचिवको मलाई लाग्छ अन्तर्राष्ट्रिय यस्ता कुराहरूमा सबभन्दा सर्वाधिक प्रधानमन्त्रीको एक प्रकारको अवैतनिक त्यसैले होइन मैले नाउँ लिन चाहिनँ तपाईँले अब यसो सोधखोज गरौँ। त्यसैले त्यहाँबाट प्रक्रिया सुरु भयो। निवेदन हालेर मागेको विषय हो यो। ल हामी नेपाललाई चाहियो। त्यसपछि विभिन्न चरणमा क्राइटेरियाहरू त्यतिकै दिएको पनि होइन। तिमीले यो पुरा गर्यो भने इलिजिबल हुन्छौ। इलिजिबिलिटीको लागि विभिन्न क्राइटेरियाहरू पार गर्दै यो 10 सालमा को प्रधानमन्त्री बन्यो, को अर्थमन्त्री बन्यो र कसले यसलाई डिल गर्यो एकचोटि हेरौँ न भन्ने मलाई लाग्छ। त सबै मुछिएका छन् भन्न खोज्नु भयो। त्यसैले 2017 मा यसले औपचारिक रूपमा हैन 17 मा हस्ताक्षर भयो है। त्यसपछि तपाईको हाम्रा मलाई लाग्छ प्रमुख दलहरूका नेताहरूले त्यहाँ गएर त्यही दिएका अभिव्यक्ति म आफै पार्लियामेन्टभित्र जुन दिन तत्कालीन विदेश मन्त्री मान्य प्रदीप गेवालीज्यूले त्यहाँ फर्किँदै हुनुहुन्थ्यो अनि म आफै पार्लियामेन्टभित्र यो एउटा यस्तो सामरिक रणनीतिक महत्त्वको विषय हो जो चाहिँ शक्ति राष्ट्रहरूको बीच बन्ने सम्बन्धहरूलाई आधार तय गर्छ। इज इट पार्ट अफ इन्डो पेसिफिक अर नट भनेर मैले सोधेको थिएँ। अनि त्यहाँ हाउसमा उहाँले जवाब दिएको के हो भने यो होइन, आइपीएस को अङ्ग होइन भनेर यो मिडियामा। अनि मैले त्यो क्रस क्वेसन के भयो थियो भने तपाईले एयरपोर्टमा प्रेस मिट गर्दा त होइन तर अमेरिकामा तपाईले यसो बोल्नुभयो अनि मिडियाले गलत ढङ्गले भन्यो भन्ने कुरा आयो। पछि यहाँ इन्डिभिजुअलहरूले आफ्नै धारणा ल्यायो। त्यसैले मलाई के लाग्छ भने हामी नेतृत्व भनेको खाली त्यो पदले मात्रै होइन, हाम्रो त्यो जिम्मेवारी बोध कतिको छ। हामीले हिजोको दिनमा हाम्रो स्ट्यान्ड के थियो, हामीले के बोल्यो, त्यसमा हामी आज अर्न सकेको हो कि होइन भने नेतृत्व गर्ने लायक या त्यो लायक त्यो क्षमता राख्दैन भन्ने मलाई लाग्छ। त्यसैले यो विषय यहाँले जुन भन्नुभयो मलाई लाग्छ यो सब जालसाजी कुरा हुन्। यो सब आफ्नो स्वार्थलाई केन्द्रबिन्दुमा राखेर एमसीसीलाई देखाएर त्यो भालुको कनपट भएको छ। सत्तामा जाने बित्तिकै भने नि सबै राष्ट्रवाद सबै क्रान्तिकारिता त्यो भित्र छिर्दो रहेछ, बाहिर आउने बित्तिकै त्यो सपना त्यो झझल्को आउँदो रहेछ। यो विषय हो र म जिम्मेवारीपूर्वक के निवेदन गर्न चाहन्छु भने हामीले हाम्रो लागि चीनको सुरक्षादेखि लिएर उनका सामरिक या रणनीतिक संवेदनशीलतालाई पनि हामीले अति प्राथमिकतामा राखेर हेर्नुपर्छ। भारतको सुरक्षा र उनका सामरिक स्वार्थलाई पनि हामीले कहीँ आँच आउने काम गर्नु हुँदैन। र योसँग मित्रता गरिरहँदा यी छिमेकीहरूको यी संवेदनशीलताहरूको बारेमा चिन्तन गरिरहँदा हाम्रो आफ्नो मुलुकको आर्थिक समृद्धि, हाम्रो आफ्नो मुलुकको अन्य मुलुकसँगको सम्बन्धलाई पनि आघात हुने काम गर्नु हुँदैन। त्यसैले एकको नाउँमा अर्कोलाई निषेध गर्ने जुन यहाँ परिपाटी छ, यहाँले भन्नुभयो नि विभाजित छ, यो छ त्यो छ, यो सब बनाइएको हो। अब पास गर्ने हिजो जुन राष्ट्रघात हो या यो राष्ट्रवाद हो जुन प्रकारको भाष्यहरू राष्ट्रघात हो भने उसैले अब पास गराउँदैछ तिनीहरूले त भराउँछन्। मलाई लाग्छ त्यस्तै लाग्छ अहिले। अब यो प्रक्रिया कसरी अगाडि बढ्छ अलिकति सूचनामूलक बताइदिनुहोस् त आम दर्शकलाई। यो अब अहिले हामीले पनि यसलाई यही मिडियाबाट या साथीहरूसँग यसो फोनबाट सूचनाको आधारमा बनाएको औपचारिक निर्णय आइसकेको छैन। तथापि हिजोदेखि जब
संसद 1 बजे प्रधानमन्त्रीले पेश गर्दैछ, नो अर्थमन्त्रीले गर्दैछ। एमसिसी नो भोट नो गभर्मेन्ट भनेपछि मलाई लाग्छ यो स्थितिमा पुगेको हो र एउटा जुन धाराहरू जुन कन्टेन्टमा शङ्का छ या प्रश्न उठिसकेको छ त्यसको बारेमा अलिकति व्याख्यात्मक विश्लेषणसहित एउटा रिजोल्युसन जस्तो प्रस्ताव पेश गर्ने त सङ्कल्प प्रस्ताव अब यसलाई अब मलाई लाग्छ त्यस्तो ताकि भोलिको दिनमा यसले एउटा नेपालमा कानुनी भनौँ न नेपालको हातमाथि हुने गरी एउटा कानुनी आधार पनि अब लिगल एक्सपर्टहरूबाट त्यसले पाउँछ र भोलिको दिनमा मलाई लाग्छ यसले यो एउटा फेस सेभिङ गर्न खोजेको हो। मलाई लाग्छ यो पनि नेताहरूको फेस सेभ गराउने हिजो धेरै गतिविधि भइरहेको छ, सारा नाटक भइरहेछ, हिजो मञ्चन हुँदैछ, जुन कुराहरू चर्को कुरा गर्यो नि अब त्यसबाट ब्याक हुनको लागि कुनै न कुनै बहाना त चाहियो। तथापि मलाई के लाग्छ भने एउटा सपाट शब्दमा नेपाल सरकारलाई जुन दिन लाग्यो कि ल यो एमसिसी नेपालको हितमा छैन, यसले गर्दा हाम्रो छिमेकी मुलुकहरूको सम्बन्ध बिग्रिन्छ या अन्य कुनै कामले गर्दा नेपालको अहित हुन्छ भने तत्काल यसले ल म खारिज गर्छु भन्यो भने यो खारिज हुने प्रावधान छ। त्यसैले यो मलाई लाग्छ धेरै चिन्ता गरिरहनु पर्ने आजको 21औं शताब्दीमा हिजोको जुन कन्भेन्सनल हाम्रो जुन माइन्डसेट छ नि भनौँ न 20औं शताब्दीको जुन माइन्डसेट छ त्यसबाट निस्किनुपर्छ क्या। नेपाल कमजोर होइन। आज नेपाललाई कसैले चाहँदैमा आएर निल्छु नेपालको कब्जा गर्छु त्यो कसैले नचिताए पनि हुन्छ। नेपाल आजको दिनमा नेपालको जुन जियो लोकेसन छ हामी बलिया छौँ, हामी आफ्नो शक्तिलाई नबुझेको हो क्या। त्यसैले हामीले त्यो एकदम त्यो इन्फेरिटी कम्प्लेक्सबाट एकदम त्यो हीनता बोध गर्नुपर्ने कारणै छैन। हाम्रो लक्ष्य अहिले अर्जुन दृष्टि भन्छ नि, हाम्रो लक्ष्य भनेको आर्थिक समृद्धि, आन्तरिक राष्ट्रियतालाई मजबुत होइन, हाम्रो जनताको विश्वासलाई लिएर एकजुट भयो भने तपाईको मलाई लाग्छ यी तमाम प्रकारका जुन कन्सेप्सन छ या मिसइन्फर्म छ या जुन प्रकारको धारणाहरू निर्माण भएको छ ती सबै खत्म हुन्छ। त गठबन्धन चाहिँ टुट्दैन, यथास्थितिमै चल्छ। चुनाव स्थानीय तहको जुन वैशाख 30 मा भनिएको छ त्यो निर्धारित समयमै हुन्छ अनि अर्ली इलेक्सनमा पनि जाने अवस्था बन्दैन। यो सरकारले थप स्थायित्व पाउँछ, त्यही हो। अब मलाई लाग्छ यो पास भयो भने त त्यही होला जस्तो छ। अब यो पास भएर अगाडि बढ्यो। अब जसपाको त स्ट्यान्ड हिजो पनि क्लियर थियो, आज पनि क्लियर छ होइन। त्यसैले अब हामीलाई न त नैतिक सङ्कट छ न त कुनै राजनैतिक चुनौती छ। हामी हिजो जेल स्ट्यान्ड लिए थियो, यसैले भन्छ नेतृत्वकर्ताले जसरी दीर्घकालीन विषयलाई केन्द्रबिन्दुमा राखेर जसरी आफ्नो पोजिसन क्लियर गरेको थियो हाम्रो लागि त सजिलो छ। अब अर्को गठबन्धनका साथीहरूलाई पनि मलाई लाग्छ आज औपचारिक निर्णय गरेर अगाडि बढ्छ होला। त ओलीजीको चाहिँ के भयो त? अब ओलीजी र शेरबहादुरजीको त बडा दौडधुप थियो, यसको कहाँ पुग्ने भयो यो अवस्था? होइन, मलाई लाग्छ संवाद त उहाँहरूको अहिले पनि जारी छ। भरसक प्रधानमन्त्रीको इच्छा के हो भने कुनै न कुनै रूपमा प्रमुख प्रतिपक्ष को हैसियतमा उहाँको पनि यसमा सहभागिता होस्, समर्थन होस् भन्ने उहाँले खोजेको एउटा। अर्को उहाँ सरकारमा हुँदा उहाँको जुन पोजिसन थियो एमसिसीको बारेमा त्यसमा उहाँले स्ट्यान्ड गर्न सकोस् भन्ने उहाँको चाहना हो। त्यसैले मलाई लाग्छ प्रधानमन्त्रीजीको प्रयास कि यो विषयलाई हामीले पक्ष विपक्ष भन्दा पनि अलि बृहत ओलीजीलाई देखाएर शेरबहादुरजीले प्रचण्ड र माधवलाई चाहिँ बाध्य पार्नुभयो होइन? बाध्यात्मक अवस्थामा त्यो ठाउँमा प्रवेश गराउनु यो गरेकै हो, यसमा कुनै ऊ छैन। मैले भने नि यो एकदम हाम्रो यो विषयलाई मुछिनुपर्ने कुनै कारण थिएन क्या। यही गर्नु थियो भने आन्तरिक अब पार्टीहरूको भित्र आन्तरिक प्रतिस्पर्धा हुन्छ, शक्तिको बाँडफाँडमा या शक्ति कसले बढी लिने भन्ने लडाइँ त हुन्छ। तर हामीले एउटा अन्तर्राष्ट्रिय रणनीतिक महत्त्वको विषयलाई जसरी राखेर बार्गेनिङ गर्यो यसले गर्दा अहित गर्छ भन्ने जस्तो लाग्छ मलाई। हस्, धन्यवाद साहित्य तपाईँलाई। नमस्कार, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजकिशोर यादव, जनता समाजवादी पार्टीका नेता तथा प्रतिनिधि सभा सदस्य, सिराहा 4 पूर्व मन्त्री। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी
म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।